नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म अर्पणा। सुरुमा मुख्य अपडेट। 1 महिनाभित्र सबै सरकारी कार्यालय पूर्ण अटोमेसनमा लैजान मुख्य सचिवको निर्देशन। टेलिकमले सच्यायो अर्काको ब्यालेन्स हेर्न मिल्ने कमजोरी, गोपनीयता भङ्ग गर्ने एप बने नेपालका डिजिटल वालेट। हुवावेको आफ्नै अपरेटिङ सिस्टममा आधारित पहिलो स्मार्टफोन P50 सार्वजनिक र भारतमा फ्याक्ट्री खोल्ने टेस्लाको तयारी। अपडेट सुरु गरौं सरकारी कार्यालय अटोमेसन सम्बन्धी समाचारबाट। अबको 1 महिनाभित्र सबै सरकारी कार्यालय पूर्ण रूपमा स्वचालित अर्थात् अटोमेसन हुनुपर्ने भएको छ। बुधबार सचिव स्तरीय बैठकमा मुख्य सचिव शंकरदास बैरागीले सबै सचिवहरूलाई अनिवार्य रूपमा सरकारी कार्यालयहरूलाई अटोमेसनमा लैजानका लागि निर्देशन दिएका हुन्। सिंहदरबार भित्रका निकायहरूमा साउन मसान्तभित्र र बाहिरका निकाय तथा कार्यालयमा 1 महिनाभित्र अफिस अटोमेसन लागू गर्न सचिवहरूलाई निर्देशन दिएको छ। यसका साथै बैठकमा डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन को अवस्था र सरकारी तथ्याङ्क तथा डेटाबेसको सुरक्षा संवेदनशीलताको विषयमा समेत छलफल भएको छ। नेपालका डिजिटल वालेटले ट्रु कलरले जस्तै गोपनीयता भङ्ग गरिरहेको पाइएको छ। मोबाइल मार्फत विभिन्न सेवा तथा सामानको भुक्तानी सुविधा दिइरहेका डिजिटल वालेट नै व्यक्तिगत गोपनीयता सार्वजनिक गर्ने र पहिचान गर्ने माध्यम बनिरहेको पाइएको हो। कुनै मोबाइल नम्बर कसको नाममा छ भनेर पत्ता लगाउने उपकरणको रूपमा पछिल्लो समयमा मोबाइल वालेटको दुरुपयोग हुन थालेको हो। राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले यो सेवा प्रदायकको कमजोरी भएको बताएका छन्। यो विषयमा अध्ययन गरी तत्कालै आवश्यक कदम चालिने उनको भनाइ छ। नेपाल टेलिकमले अर्काको मोबाइलमा रहेको ब्यालेन्स जोसुकैले हेर्न सकिने कमजोरी सच्याएको छ। टेकपानाले यो सुविधा नभई कमजोरी रहेको भन्दै समाचार प्रकाशित गरेसँगै कम्पनीले त्यसलाई तत्काल सुधार गरेको हो। यसअघि कम्पनीको वेबसाइटमा रहेको वेब रिचार्ज तथा मोबाइल एपबाट पिन कोड मार्फत कुनै मोबाइल रिचार्ज गर्दा सम्बन्धित व्यक्तिको मोबाइलमा रहेको कुल ब्यालेन्स र भ्यालिडिटी समेत देखिने अवस्था थियो। अब भने त्यहाँ रिचार्ज सफल भएको मेसेजसँगै सम्बन्धित मोबाइल नम्बर र रिचार्ज भएको रकम मात्र देखिनेछ। साइबर सुरक्षाका जानकारले बैंक ब्यालेन्स थाहा पाउन सकिने अवस्थासँग यो कमजोरीलाई जोडेर विश्लेषण गरेपछि टेलिकमले आफ्नो कमजोरी स्वीकार गरेको हो। नेपाल प्रहरीले डेटा प्राइभेसीमा व्यवस्था गरेको पाइएको छ। प्रहरीले कर्मचारीको नतिजा प्रकाशन गर्दा 3 पुस्ते विवरण नै वेबसाइटमा राख्नुलाई डेटा प्राइभेसीको रूपमा हेरिएको हो। व्यक्तिको पहिचान हुने सूचना तथा जानकारी सम्बन्धित व्यक्तिको निजी विवरण भएकाले त्यसरी 3 पुस्ते विवरण सार्वजनिक गर्न नहुने डिजिटल राइट्स नेपालका अध्यक्ष सन्तोष सिग्देलको भनाइ छ। यस्ता विवरणहरू सम्बन्धित व्यक्तिको सहमति नलिई सार्वजनिक गर्न नहुने र त्यसै अनुरूप राज्यका नीति र कानूनमा समेत स्पष्ट व्यवस्था हुनुपर्ने उनले बताए। नेपाल प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरले यो आफूहरूको दायरा भन्दा बाहिरको विषय भएको र लोकसेवाले सार्वजनिक गरेको विवरणलाई जस्ताको तस्तै वेबसाइटमा राखिएको बताएका छन्। तर लोकसेवा आयोगका प्रवक्ता तोयानाथ सुवेदीले 3 पुस्ते विवरण प्रकाशन गर्दा गोपनीयता हनन नहुने दावी गरेका छन्। ब्रोडब्यान्ड इन्टरनेट सेवा देशका 14,000 भन्दा बढी केन्द्रमा पुगेको छ। असार मसान्तसम्मको प्रगति विवरण सार्वजनिक गर्दै नेपाल दूरसञ्चार प्राधिकरणले यसबारे जानकारी दिएको हो। प्रतिवेदनमा 60 जिल्लाका 14,218 केन्द्रमा निशुल्क इन्टरनेट पुगिसकेको उल्लेख छ। देशैभरका सार्वजनिक निकायमा उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालन गरिएको ग्रामीण दूरसञ्चार विकास कोष मार्फत अघि बढेको यस परियोजना अन्तर्गत अन्य 10 जिल्लामा 50% भन्दा बढी काम भइसकेको छ। त्यस्तै थप 4 जिल्लामा तोकिए बमोजिम नेटवर्क तथा कनेक्टिभिटी जडानका लागि सेवा प्रदायक छनौटको काम सम्पन्न भएको प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा भाइबरमा जोडिएका छन्। आफूले गरेका सम्पूर्ण कामको जानकारी भाइबर मार्फत नै दिने उद्देश्यसहित उनको भाइबर कम्युनिटी बनाइएको हो। भाइबरमा शेरबहादुर देउबा सर्च गरी सोझै यो कम्युनिटीमा जोडिन सकिनेछ। भाइबर कम्युनिटीमा जोडिँदा भेरिफाइड अकाउन्ट यकिन गरेर मात्र जोडिन समेत आग्रह गरिएको छ। दूरसञ्चार तथा प्रविधि क्षेत्रका 5 कम्पनीले प्राथमिक शेयर अर्थात् आइपिओ जारी गर्न सक्ने भएका छन्। निजी क्षेत्रको सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल, आजिएटा सहित अन्य 4 कम्पनीले पनि अब आइपिओ जारी गर्न सक्ने भएका हुन्। आर्थिक वर्ष 2077-78
2078 मा मात्रै सूचना प्रविधि क्षेत्रका 5 कम्पनी सहित 32 कम्पनी प्राइभेटबाट पब्लिक कम्पनीको रूपमा रूपान्तरण भएका छन्। यसरी स्वामित्व परिवर्तन गराएका सबै कम्पनीले साधारण शेयर जारी गर्छन् भन्ने चाहिँ पक्कै होइन, तर पब्लिक कम्पनीको रूपमा दर्ता भएका कम्पनीले साधारण शेयर जारी गर्न सक्ने सम्भावना भने रहन्छ। कम्पनी ऐन 2063 को पछिल्लो संशोधित व्यवस्था अनुसार 5 करोड रुपैयाँ भन्दा बढी चुक्ता पुँजी भएका दूरसञ्चार कम्पनीहरू पब्लिकमा जानुपर्ने व्यवस्था छ। त्यसैका आधारमा एनसेलसँगै वर्ल्डलिङ्क, सुबिसु, लुप नेटवर्क र स्मार्ट टेक्नोलोजिजले स्वामित्व परिवर्तन गरी पब्लिक कम्पनीमा रूपान्तरण भएका हुन्। पब्जी र फ्री फायर जस्ता गेमले बालबालिकालाई बिगारेको भन्दै बन्द गर्नुपर्ने माग संसदमा उठेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद आशा कुमारी विकले नेपालमा पब्जी र फ्री फायर बन्द गर्न माग गरेकी हुन्। कोरोना महामारीका कारण अनलाइन शिक्षाका लागि इन्टरनेटको प्रयोग बढ्नु खुसीको कुरा भए पनि बालबालिकाहरू पब्जी र फ्री फायर जस्ता खेलको लतमा फसेको उनको बुझाइ छ। प्रयोगकर्ताले परीक्षणभर निशुल्क 5G प्रयोग गर्न पाउने प्रावधान सहित कार्यविधि पारित भएको छ। दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणको साउन 4 गते बसेको बोर्ड बैठकले 5G लगायत अन्य प्रविधिको परीक्षण सम्बन्धी कार्यविधि 2078 पारित गरेको हो। यो सँगै दूरसञ्चार सेवा प्रदायकलाई 5G परीक्षणको लागि पहिलो बाटो खुलेको छ। अब 5G परीक्षणका लागि आवश्यक फ्रिक्वेन्सी निर्धारण भएसँगै सेवा प्रदायकले 5G परीक्षणका लागि प्रक्रिया अघि बढाउन सक्नेछन्। यसअघि सरकारले नेपालमा 5G सेवा परीक्षण गर्ने निर्णय गर्दै नेपाल टेलिकमलाई पहिलो चरणमा अनुमति प्रदान गरेको थियो। एनसेलको विषयमा भने हालसम्म कुनै निर्णय भएको छैन। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको अध्यक्षतामा रहेको फ्रिक्वेन्सी नीति निर्धारण समितिले उक्त निर्णय लिएको थियो। त्यसैका आधारमा प्राधिकरणले सेवा प्रदायकलाई सहजीकरण गर्ने उद्देश्यसहित 5G लगायत अन्य नयाँ प्रविधिको परीक्षण सम्बन्धी कार्यविधि तयार पारेको हो। नेपालको आफ्नै भू-उपग्रह स्याटेलाइट प्रक्षेपण गर्न आवश्यक अध्ययनका लागि माग गरेको अन्तर्राष्ट्रिय आशय पत्र खारेज गरिएको छ। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबार एक सूचना प्रकाशित गर्दै स्याटेलाइट राख्ने उद्देश्यका साथ अगाडि बढाएको प्रक्रिया खारेज गरेको हो। यसअघि प्राधिकरणले भू-उपग्रहका लागि आवश्यक नियमन तथा सुरक्षा सम्बन्धी आवश्यक नीति तयार गर्न, बिजनेस मोडालिटी तथा सञ्चालनबारे अध्ययन अनुसन्धान गर्न भन्दै अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। गएको पुस 1 गते प्राधिकरणले गरेको सो बोलपत्र आह्वानमा 9 कम्पनीले आवेदन दिएका थिए। प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रका अनुसार बिडर रेस्पोन्सिबल नहुँदा उक्त प्रक्रिया खारेज भएको हो। यसअघि सरकारले सन् 2022 भित्र आकाशमा नेपालको आफ्नै भू-उपग्रह प्रक्षेपण गर्ने योजना प्रस्तुत गरेको थियो। साओमीले पोको X3 GT सार्वजनिक गरेको छ। विश्व बजारमै पहिलो पटक बुधबार मलेसिया र भियतनाममा सार्वजनिक गरेको यो फोन गत वर्ष सेप्टेम्बरमा सार्वजनिक भएको पोको X3 को अपग्रेडेड भर्जन हो। फोनको पछाडि भागमा 3वटा क्यामेरा राखिएका छन्। यस फोनमा 67 वाट फास्ट चार्जिङ सपोर्ट समेत दिएको छ। 8GB र्याम तथा 128GB रोम भेरिएन्टको पोको X3 GT को मूल्य मलेसियामा 1279 रिङ्गिट अर्थात् 36,500 रुपैयाँको हाराहारीमा रहेको छ भने 8GB र्याम तथा 256GB स्टोरेज भेरिएन्टको मूल्य 1579 रिङ्गिट अर्थात् करिब 45,000 रुपैयाँ रहेको छ। चिनिया प्रविधि कम्पनी हुवावेको बहुप्रतीक्षित स्मार्टफोन P50 सिरिज सार्वजनिक भएको छ। पहिलो चरणमा चिनिया घरेलु बजार लक्षित गर्दै कम्पनीले बिहिबार हुवावे P50 र P50 प्रो स्मार्टफोन सार्वजनिक गरेको हो। कम्पनीको आफ्नै अपरेटिङ सिस्टम हार्मोनी OS का साथ आएको फोनमा क्वालकमको फ्ल्यागशिप स्न्यापड्रागन 888 प्रोसेसर प्रयोग गरिएको छ। 4G स्मार्टफोनको रूपमा आएका दुवै फोन 8GB र्याम र 128, 256 र 512GB रोम भेरिएन्टमा उपलब्ध छ। 66 वाटको फास्ट चार्जिङ सपोर्ट सहित आएको P50 प्रोमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 64 मेगापिक्सलको टेलिफोटो लेन्स, 40 मेगापिक्सलको मोनोक्रम र 13 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स रहेको छ। त्यस्तै P50 मा
50 मेगापिक्सलको मुख्य क्यामेरा रहेको छ भने 12 मेगापिक्सलको टेलिफोटो र 13 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स रहेको छ। दुवै फोनमा 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ, जसको बजारमा मूल्य $615बाट सुरु भएको छ। विद्युतीय कार निर्माता टेस्लाले साधारण शर्त पूरा भए भारतमा फ्याक्ट्री खोल्ने संकेत गरेको छ। एक ट्विटर प्रयोगकर्ताले सोधेको प्रश्नमा जवाफ दिँदै कम्पनीका सिइओ एलन मस्कले भारतमा टेस्लाको फ्याक्ट्री खोल्न सकिने बताएका हुन्। भारतमा गाडी एसेम्बल गर्ने तयारी बारे सोधिएको प्रश्नमा उनले आयात भएका टेस्लाका गाडीले राम्रो प्रतिक्रिया पाएको खण्डमा फ्याक्ट्री सञ्चालनमा ल्याउने उल्लेख गरे। यसअघि नै टेस्लाले भारतमा प्रवेश गर्ने संकेत भने दिइसकेको थियो। गुगलले नयाँ बग बाउन्टी प्लेटफर्म सञ्चालनमा ल्याएको छ। जीमेल, ड्राइभ, एन्ड्रोइड लगायतका प्रडक्टमा कमजोरी फेला पार्नेलाई सम्मानस्वरूप रिवार्ड प्रदान गर्न थालेको 10 वर्ष पुगेको अवसरमा कम्पनीले नयाँ प्लेटफर्म बग हन्टर्स सञ्चालनमा ल्याएको हो। कम्पनीले सञ्चालनमा ल्याएको बग हन्टर्स मार्फत गुगलका प्रडक्टमा देखिएका कमजोरी दर्ता गर्न सकिनेछ। विगत 10 वर्षको अवधिमा गुगलका प्रडक्टमा कुल 11,055 वटा कमजोरी फेला परेका छन्, जसका लागि कम्पनीले 2022 जना बग हन्टरलाई रिवार्ड स्वरूप $30 मिलियन को हाराहारीमा पैसा उपलब्ध गराइसकेको छ। हस्त टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउने नै छौं। टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै प्रविधिबारे नयाँ सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। टेक अपडेटबाट म अर्पणा बिदा हुन्छु। नमस्कार।